फर प्रॉफिट कंपनी फर सोशल गुड सुन्दा अलिकति अनौठो लाग्न सक्छ तर हजुर त्यस्ता कम्पनीहरू पनि छन् र त्यस्ता विजन्स अर्थात् विजनरी व्यक्तित्वहरू पनि छन् जसले फर प्रॉफिट कंपनी फर सोशल गुड इस्टाब्लिश गर्नलाई लागि परेका छन्। कार्यक्रम हो आइडिया टक विथ विवेक सिंह ठकुरी, एउटा त्यस्तो कार्यक्रम जसले सोचलाई उद्योगसम्म पुर्याउन थप ऊर्जा प्रदान गर्ने गर्छ। आजको हाम्रो कार्यक्रममा हामीले त्यस्तै एकजना व्यक्तित्वलाई आमन्त्रण गरेका छौं जसले आफ्नो सोच फर प्रॉफिट कम्पनीको सोचलाई उद्योगसम्म पुर्याउने क्रममा सोसाइटीको गुडको लागि उद्योगसम्म पुर्याएका छन्। हाम्रा आजका गेस्ट हुनुहुन्छ सूरज श्रेष्ठ, CEO एन्थ्रोपोज। हजुर उहाँ विदेशमा बस्नुभयो, विदेशमा पढ्नुभयो र नेपाल फर्केर आउनुभयो। सन् 2014 देखि नेपाल आए पश्चात नेपालमा उहाँको कार्य सराहनीय रहेको छ। उहाँले एस्टाब्लिश गर्नुभएको कम्पनीले अहिलेसम्म काफी मात्रामा सोशल गुड गरिसकेको छ। के छ त उहाँको कम्पनीको भिजन, मिशन? आउनुहोस् यो बारेमा आज हामी कुराकानी गरौँ। Welcome to this show, Suraj ji. Thank you for having me on the show, Vivek ji. Well, for profit social good company. Let's start it off from there. That's what you said your company is all about, right? Yes. For profit social good company भनेको अलिकति एक्सप्लेन गरिदिनुस् न। See now, businessहरुमा हेर्ने बेलामा चाहिँ they're like companiesहरु, they're always like for profit. अनि त्यसपछि चाहिँ डेभलपमेन्ट सेक्टरमा जाने हो भनेदेखि चाहिँ there's always INGO, NGOs, non-profit खाली business not business organized but organizations-हरु हुन थाल्यो। तर I think अबको चाहिँ looking at how things have come up अनि जुन चाहिँ पेसमा ग्लोबल एउटा ग्लोबलाइजेसन काम भइरहेछ एन्ड लाइक हामी नेपालीहरु जसरी चाहिँ पछाडी परिरहेका छौं त्यो हेर्ने बेलामा चाहिँ I think यो दुवै मेकानिजम्सहरुलाई चाहिँ मिक्स गरेर इट्स हाई टाइम दैट वी मुभ अहेड विथ अ पेस अफ अ बिजनेस अल्सो एट द सेम टाइम विथ द भ्यालुज एन्ड एथिक्स अफ एउटा एनजिओ र आइएनजिओ जुन पनि कुनै पनि एउटा डेभलपमेन्ट सेक्टरमा काम गर्ने एउटा अर्गनाइजेसन जसरी अगाडि बढ्नुपर्छ भन्ने यस्तो एउटा विचार चाहिँ यो हाम्रो एन्थ्रोपोजको फर प्रॉफिट सोशल गुड कम्पनी। सो बेसिकली समराइज गर्ने बेलामा चाहिँ अ बिजनेस विथ अ हार्ट अफ with a very socially inclined company भन्नु पर्ला। Sure. I mean, like we'll get into the Anthropose business in a little while. Sure. तर यो अहिले यसैमा अलिकति एउटा एड गरिहाल्न मन लाग्यो। जस्तो there's this thing called corporate social responsibility which is picked up really well, right? So is there any in principle difference सैद्धान्तिक रूपमा यो corporate social responsibility राम्रोसँग निर्वाह गरिरहेको कम्पनी versus for profit for social good company? हजुर। सो अब बाहिरबाट हेर्ने बेलामा सुपरफिसियली हेर्ने बेलामा हामीलाई पनि मान्छेले क्वेसन गर्ने बेलामा चाहिँ के सायद तपाईहरुको के यो सबैको जुन चाहिँ सीएसआर प्रोग्राम छ जहाँ कि तपाईले फर एभ्री 10 पेयर्स एउटा क्याटरेक्ट सर्जरी दिनुहुन्छ भनेर भनिराख्नुहुन्छ। तर म चाहिँ जहिले पनि के भन्छु भनेदेखि हैन, बाहिरबाट हेर्ने बेलामा चाहिँ हो एउटा सुपरफिसियली हेर्ने बेलामा उस्तै देखिए पनि एउटा कम्पनीले सीएसआर गर्नु र कुनै पनि एउटा कम्पनीले एउटा कुनै पर्टिकुलर कजलाई पिकअप गरेर त्यो कजको वरिपरि चाहिँ एउटा बिजनेस मोडल क्रिएट गरेर त्यसलाई अगाडि लैजान्छ भनेदेखि चाहिँ जस्तै सीएसआर गर्ने बेलामा चाहिँ कस्तो हुन्छ भनेदेखि कम्पनीको एक्जिस्टेन्स के कारणले छ भन्ने कारणहरू र हाम्रो जुन चाहिँ फर प्रॉफिट एउटा फर प्रॉफिट सोशल गुड कम्पनी छ त्यसको एक्जिस्टेन्स के छ त कारण भन्दाखेरि एउटा कुनै पनि बिजनेस अगाडि बढ्ने बेलामा चाहिँ उनीहरुको इन्टेन्सन यदि प्रॉफिट हो, बटम लाइन के हुन सक्छ भन्ने कुरा जस्तै मोस्ट अफ द बिजनेसको प्रॉफिट राइट अनि एफिसिएन्सीहरु भयो। तर एउटा फर प्रॉफिट सोशल गुड कम्पनीको चाहिँ फर्स्टमा प्रॉफिट यस, तर प्रॉफिट के को लागि त भन्दाखेरि चाहिँ आफूले एउटा पिकअप गरेको कज आफ्नो एउटा अगाडि कुन चाहिँ एउटा समस्यालाई चाहिँ समाधान गर्ने भने अगाडि हिँडेको छ। सो एक्जिस्टेन्समा चाहिँ हेर्ने बेलामा चाहिँ त्यो जुन चाहिँ तपाईले भन्ने जस्तै सैद्धान्तिक रूपमा चाहिँ जुन चाहिँ एउटा कम्पनीको फिलोसफी फाउन्डिङ वर्क्स हुन्छ त्यहाँनिर गएर चाहिँ फरक पर्न आउँछ। ओके, सो फन्डामेन्टली नै यो कम्पनी एक्जिस्ट गर्छ सोशल गुडको लागि एक्जिस्ट गर्छ। सो एस्टाब्लिशमेन्टको सोल पर्पस नै इनिशियल स्टेजबाट नै यो क्लियरली डिफाइन छ कि सोशल गुडको लागि गर्छ। यसको लिगल एक्जिस्टेन्स चाहिँ फर प्रॉफिट कम्पनीको रूपमा छ हैन। सो कम्पनी दर्ता हेर्न गएमा चाहिँ नाफा लिने कम्पनीको रूपमा हामी दर्ता छौं हैन नेपाल सरकारको। सो नेपाल सरकार को एडमिनिस्ट्रेटिभ प्रोभिजन्स अथवा पोलिसिज अन्तर्गत चाहिँ यस्तो खाली कम्पनीको लागि छुट्टै दर्ताको छैन, प्रावधान छैन। सो एउटा जसरी मुनाफा कमाउने कम्पनी हुन्छ त्यही अन्तर्गत हामी दर्ता रहेका छौं र तर हरेक जुन पनि क्रियाकलाप गर्छौं त्यसले चाहिँ हाम्रो जुन
हामी सोसल कजको लागि हामी त्यसमा चाहिँ कन्ट्रिब्युट हुन्छ नि त्यसरी हजुर ओके लेट्स गेट इन्टु आवर सोसल कज अब Sure. सो हामीले एन्थ्रोपोज मार्फत चाहिँ गर्न खोजेको र यो आइडिया चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ यहाँलाई किन लाग्यो हजुर अब एन्थ्रोपोजले अहिले गरिरहेको काम चाहिँ फर एभ्री 10 पेयर्स हामीले चाहिँ एउटा क्याटरेक्ट सर्जरी फ्रीमा प्रोभाइड गरिरहेका छौँ नेपाल काठमाडौँ फोकस नभइकन काठमाडौँ बाहिरको जुन चाहिँ हाम्रो रुरल एरियाजहरू छ जहाँ चाहिँ मान्छेले जुन चाहिँ हाम्रो क्याटरेक्ट सर्जरीलाई जति मूल्य हुन्छ त्यसको जसले अफोर्ड गर्न सक्दैन उहाँहरूको लागि चाहिँ हामीले फ्री क्याटरेक्ट सर्जरी प्रोभाइड गर्छौँ तर यो हामीले अहिले यो गरिरहे पनि तर हाम्रो ओभरअल बर्ड्स आई भ्यूबाट हेर्ने बेलामा चाहिँ हाम्रो अब्जेक्टिभ चाहिँ के भनेदेखि जस्तै समाजमा भएको प्रेभलेन्ट सोसल इस्युजहरूलाई कसरी चाहिँ एउटा बिजनेस मोडलभित्र तानेर त्यो बिजनेस मोडलभित्र तानिसकेपछि त्यसको सल्युसनलाई चाहिँ कसरी चाहिँ एउटा सस्टेनेबल वेमा चाहिँ अगाडि बढाउन सकिन्छ जहाँ चाहिँ ताकि भोलि कम्पनीको एक्जिस्टेन्स चाहिँ एउटा प्रफिटको लागि नभइकन जुन चाहिँ हामीले सल्युसन समाधान एउटा सस्टेनेबल सल्युसनलाई नै सस्टेनेबल बनाउनको लागि चाहिँ कसरी गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो कम्पनी सुरु भएको हो तर अब यसलाई हेर्दै जाने हो भनेदेखि जस्तै हामी जहिले पनि होइन नेपालमा हेर्ने हो भनेदेखि कुनै पनि एउटा विकासको काम अथवा डेभलपमेन्टको काम गर्नु पऱ्यो भनेदेखि हामी जहिले पनि अलिकति डोनर फोकस्ड हुन्छौँ कतै बाटो बनाउनु पऱ्यो जापान कतै हस्पिटल बनाउनु पऱ्यो जर्मनी जुन चाहिँ दात्री नेसनहरूको एउटा राम्रो उहाँहरूको एउटा राम्रो कोसिस हो तर हामी नेपाली भएपछि हामीले आफ्नो लागि आफैले पनि केही गर्नुपर्छ जस्तै अब यसमा पनि अब लजिक यदि हेर्नुहुन्छ भनेदेखि यदि हामी कसैबाट डोनेसन लिन्छौँ तर त्यो डोनेसन कहाँबाट आउँछ त जस्तै यदि बाहिरी मुलुकबाट आउँछ भनेदेखि त्यो बाहिरी मुलुकले कहाँबाट पायो त्यो पैसा भनेपछि उहाँ त्यो बाहिरी मुलुकको कुनै पनि एउटा बिजनेसले कुनै न कुनै एक समयमा त्यो पैसालाई प्रफिटको रूपमा लिएको हुनुपर्छ अनि त्यही प्रफिटलाई चाहिँ ट्रिकल डाउन गरिसकेपछि हाम्रो यहाँ आइसकेपछि लोकल लेभलमा एनजिओजहरूले त्यही नै डिसिमिनेट गर्ने हो तर अब हामी एन्थ्रोपोजले चाहिँ के गर्न खोजिरहेका छौँ भने यो एन्टायर जुन चाहिँ एउटा बिजनेस बाहिरको एउटा कम्पनीले प्रफिट कमाउँछ त्यो प्रफिटले यता हाम्रो आइएनजिओजहरूलाई आउँछ आइएनजिओजले एनजिओजलाई दिन्छ त्यो जुन चाहिँ हाम्रो डिसिमिनेट हुने एउटा प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ हामीले कन्सोलिडेट गरेर किन चाहिँ हामी नेपालीहरूले किन सक्दैनौँ हामी नै नाफा कमाउँछौँ र त्यही नाफाले हामी हाम्रै समाजमा भएको एउटा समस्यालाई समाधान गर्छौँ भन्ने त्यो मोडल त्यो एउटा सोच राखेर चाहिँ हामीले एन्थ्रोपोज सुरु गरेको हो यसको लङ टर्म भिजन के छ जस्तो सुरज इन्टिग्रेट डिटेल्समै गएर कुरा गर्ने हो भनेदेखि कुनै पनि सोसाइटीमा ऱ्याडिकल चेन्जेस लिएर आउनलाई अथवा त्यहाँको समस्यालाई समाधान भनौँ न एकदम निर्क्योलसम्म पुगेर समाधान गर्नुको लागि चाहिँ स्टेटले जबसम्म पिकअप गर्दैन तबसम्म पोसिबल हुँदैन किनभने त्यो स्केल नै वाइड हुन्छ होइन ओभरअल पपुलेसनलाई एन्थ्रोपोजले के गरिरहेको छ अहिले एउटा निच मतलब मेबी लाइक 10,000 20,000 50,000 60,000 7,000 पुग्ला भोलिको दिनमा होइन बट देन द्याट्स इट सो हामीले लङ टर्म भिजन के राखेको छौँ यो एउटा पाइलट मोडलबाट अरू यस्ता बिजनेसहरू आउन् भन्ने यहाँले सोच्नु भएको छ अथवा यो निडलाई यसरी पनि एड्रेस गर्न सकिन्छ भने नेपाल सरकारले यसलाई पिकअप गरोस् स्टेटले पिकअप गरोस् भनेर सोच्नु भएको छ अथवा यसलाई लङ टर्म यो सोल्युसन चाहिँ के सोच्नु भएको छ हजुर अब एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भनिहालेँ जहाँ चाहिँ हामी जहाँ पनि एउटा डोनर फोकस्ड नेसन भन्दा पनि फरक नपर्ला जस्तो लाग्छ मलाई लाइक इन टर्म्स अफ डिपेन्डेन्टै भन्नु हजुर होइन इन टर्म्स अफ विकासको कामहरूमा तर अब यसको लङ रन भिजन चाहिँ के भन्दाखेरि अब सोचाइ हाम्रो के छ भनेदेखि चाहिँ कुनै पनि एउटा देश विकास हुनको लागि दे आर 3 डिफ्रेन्ट सेक्टर्स जुन चाहिँ एकदम एफिसिएन्टली काम गरिरहेको हुन्छ जुन चाहिँ हाम्रो पब्लिक सेक्टर जहाँ गभर्मेन्ट हाम्रो प्राइभेट सेक्टर जहाँ हाम्रो रेगुलर बिजनेसेसहरू र हाम्रो डेभलपमेन्ट सेक्टर्सहरू डेभलपमेन्ट एउटा सेक्टर हुने भयो जहाँ चाहिँ हाम्रो एभ्रिथिङ इन टर्म्स अफ डेभलपमेन्ट चाहिँ त्यहाँबाट फोकस हुने भयो तर अब हाम्रो नेपालको यदि हेर्नुहुन्छ भनेदेखि विगत कयौँ वर्षदेखि पोलिटिकल इन्स्टेबिलिटी हेज बिन अ मेजर पार्ट of many things not happening and a lot of things from roads expansion to everything the process is too cumbersome एकदमै स्लो पेसमा छ सो त्यो भनिसकेपछि चाहिँ हाम्रो अब बाँकी रहेको दुईवटा सेक्टर भनेको प्राइभेट सेक्टर र डेभलपमेन्ट सेक्टर छ मैले जसरी अघि पनि भने कि हाम्रो कोसिस भनेको एउटा प्राइभेट सेक्टरबाट कसरी चाहिँ एउटा पर्टिकुलर समस्यालाई लिएर त्यसलाई एउटा बिजनेस मोडलमा ढालेर त्यसलाई सस्टेनेबल बनाउने चाहिँ हाम्रो मुख्य उद्देश्य त्यही नै र त्यही उद्देश्यको साथ नै यो बिजनेस मोडल क्रिएट गरेर हामी अगाडि बढिरहेका छौँ सो यस डेफिनेटली पनि इन द लङ रन यदि गभर्मेन्टले पिकअप गर्छ यो भनेदेखि द्याट्स गोइङ टु बी
द बेस्ट थिङ किनभने यसको एकैचोटि जुन चाहिँ यसले स्केल पाउन सक्थ्यो इट कुड बी ह्युज स्योर सुरज जस्तो हामी अब धेरै धेरै समस्याहरू छन् अब नेपाल जस्तो मुलुकमा धेरै समस्याहरू छन् क्याटराक्ट इज जस्ट वान अफ द मेनी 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 मिलियन्स ट्रिलियन्स अफ प्रब्लम्स यही किन छानियो एन्ड वाइ डिड यु नट चुज टु take up your family business because बाहिर पढेर आए पश्चात म आफ्नै किसिमले एउटा केही काम गर्छु र यो इस्युलाई चाहिँ एड्रेस गर्छु भन्ने हिसाबले तर अनि आफ्नो सस्टेनेबिलिटीको कुरा आउँछ अनि आफ्नो सस्टेनेबिलिटीको लागि चाहिँ के गरिरहनु भएको छ त होइन यो कुरालाई अलिकति समेटेर केही रेस्पोन्स पाउनु हजुर त्यो एकदम इन्ट्रेस्टिङ क्वेसन हुन्छ यो जस्तै अब फ्यामिली बिजनेस चाहिँ जोइन नगर्नुको कारण चाहिँ जस्तै सुरुदेखि नै प्रब्लम्सहरू तपाईँले भने जसरी धेरै प्रब्लम्सहरू छन् अनि म केमा पनि विश्वास गर्छु भनेदेखि चाहिँ जस्तै जहाँ धेरै प्रब्लम छ नि अपर्च्युनिटी पनि त्यहीँबाट नै निस्किन्छ किनभने त्यो प्रब्लम एक्जिस्ट हुनुको कारण नै त्यो प्रब्लम एक्जिस्ट हुनुको कारण भनेको त्यो प्रब्लम हेज नट येट बिन आइडेन्टिफाइड ओर हेज नट येट बिन एड्रेस्ड होइन अब ताकि अब कुनै पनि एउटा बिजनेस भनौँ अथवा के किन चाहिँ आउँछ त अगाडि भन्ने बेलामा बिजनेसको बेसिक प्रिन्सिपल यदि हेर्नुहुन्छ भनेदेखि बिजनेस भनेको इज अलवेज प्रेजेन्ट देयर टु सल्भ अ प्रब्लम यदि हामीसँग तपाईँले भने जस्तै मिलियन्स अफ ट्रिलियन्स अफ प्रब्लम छ भनेदेखि देयर सुड हेभ बिन मिलियन्स एन्ड ट्रिलियन्स अफ बिजनेसेस एन्ड मिलियन्स अफ ट्रिलियन्स अफ बिजनेस अपर्च्युनिटी स्टिल एक्जिस्ट हजुर होइन सो त्यो भइसकेपछि यस अब किन नगर्नु यदि मैले तपाईँलाई अघि भने जस्तै यदि एउटा कुनै एउटा बिजनेस मोडलले एट द सेम टाइम इट अल्सो हेल्प्स आफ्नो मात्र स्वार्थ पुरा नगरिकन यदि एउटा ब्रडर स्पेक्ट्रममा आफूभन्दा ठुलो एउटा कुनै उद्देश्य प्राप्त गर्न सकिन्छ भने वाइ नट डु द्याट होइन सो सोच त्यो हो त्यसरी राखेर हामी अगाडि बढ्यौँ अब जहाँसम्म चाहिँ अब सेल्फ सस्टेनेबिलिटीको कुरा आउँछ अघिदेखि अब बिजनेसको सस्टेनेबिलिटीको कुरा पछि आफ्नो सस्टेनेबिलिटी सो त्यसको लागि चाहिँ यस अब काम गर्दै लिएर गइसकेपछि देयर आर फ्यु साइड प्रोजेक्ट्स द्याट आई डु जसले चाहिँ मलाई हुन्छ नि मेरो आफ्नो डेली खर्चहरूदेखि लिएर आफ्नो जति पनि चाहिने दिनचर्याको लागि त्यो पनि साइड प्रोजेक्ट्सहरूबाट चाहिँ म गरि नै रहन्छु तर यो प्रोजेक्टलाई पनि अगाडि बढाउनको लागि जस्तै आफूले सेल्फ सस्टेन गर्नलाई एट दिस पर्टिकुलर स्टेज खासै धेरै पैसा अथवा के रकम चाहिन्छ जस्तो मलाई फिल अहिलेसम्म भएको छैन किनभनेदेखि अझै पनि त्यो उद्देश्य जुन चाहिँ लिएर अगाडि बढिरहेको छ त्यसले पनि पुगि नै रहेको छ भन्दाखेरि अलिकति रोमान्टिक सुन्ने यसलाई हो तर पनि डिस्पाइट अल द्याट आफ्नोलाई सेल्फ सस्टेनेबिलिटीको लागि आई रन फ्यु साइड प्रोजेक्ट्स अलङ विथ द प्रोजेक्ट्स द्याट आई डु सो यु विल लाइक टु टर्म द्याट एज साइड प्रोजेक्ट्स हजुर साइड सो दिस इज योर मेन प्रोजेक्ट हजुर ओके जति भनौँ न अब्जेक्टिभ अथवा मेन प्रोजेक्ट जति नाइभ हुन्छ जति पायस हुन्छ जति एकदम उद्देश्य फोकस्ड हुन्छ बाटो पनि त्यतिकै गाह्रो हुन्छ अरे लामो हुन्छ अरे अनि डिफिकल्ट हुन्छ भनिन्छ होइन सो आइएम स्योर धेरै च्यालेन्जेसहरू फेस गर्नुभयो होला जतिसुकै उत्तम उद्देश्य बोकेर अगाडि बढ्नु भए तापनि होइन किनभने जति उत्तम उद्देश्य बोकिन्छ त्यति सर्टकट्सहरू लिन चाहिँदैन होइन चाहे बिजनेसकै कुरा गर्दा पनि कस्तो कस्तो खाले समस्याहरू अप्ठ्यारोहरू आएको छ यो बिजनेसलाई अगाडि बढाउने क्रममा फेस गर्नुभएको छ यस अब सुरुमा त बिजनेस जसरी मैले भने दिस इज अ बिजनेस अनि एउटा सोसल कज पनि हामी समाधान गर्छौँ भनेर हामी आयौँ भर्खरका यङ्स्टर चाहिँ भन्नु पर्ला किनभने इट्स बिन 2 years and 4 months since we started अब त्योबाट अगाडि चाहिँ मान्छेहरूमा चाहिँ सुरुमा के भन्नुहुन्थ्यो भनेदेखि चाहिँ द फर्स्ट थिङ चाहिँ विश्वास भन्नु पर्ला आई थिङ्क अब मलाई एकदमै घत परेको कुरा चाहिँ के छ भनेदेखि मैले मलाई अझ पनि याद छ त्यो डायलग चाहिँ के भन्दाखेरि पहिला तिमी आफ्नो खुट्टामा उभन अनि त्यसपछि समाज सुधार भन्छ कि हुन्छ नि त्यो मैले पाइसकेपछि चाहिँ तर मेरो सोचाइ अर्कै थियो यदि यो कुनै पनि इफ यु स्मार्ट इनफ यदि राम्रोसँग सोचेर एउटा मोडल क्रिएट गर्न सक्नुहुन्छ जहाँ चाहिँ एउटा समस्यालाई र समाजलाई पनि अगाडि बढाउँदा आफू पनि अगाडि बढ्न सक्छ यदि त्यो मोडल क्रिएट गर्न सक्छौ भनेदेखि वाइ नट डु इट होइन अब त्यो भन्ने हिसाबमा जाने बेलामा चाहिँ अब सुरुमा मैले भनिहालेँ एक त मान्छेले विश्वास गरेनन् हुन्छ नि कि म पर्सनल लेभलमा पनि आफै नै एकदम स्ट्रङ स्ट्यान्डिङमा नपुगिकन समाज परिवर्तन गर्छु भनेर हिँडिसकेपछि चाहिँ मान्छेले त्यो विश्वास गरेन त्यो आफूलाई विश्वास नभइसकेपछि बिजनेसको एक्जिस्टेन्समा पनि त्यसको इम्प्याक्ट पर्ने त भइ नै हाल्यो गर्दाखेरि चाहिँ जस्तै ल अब नेपाली कम्पनी भनेको छ प्रडक्ट चाइनामा बनाउँछ होइन अनि फेरि नेपालमा भएको जुन चाहिँ क्याटराक्टको समस्या त्यसलाई पनि उन्मूलन गर्छ भनेर अगाडि हिँडेको छ तर अब मान्छेहरू चाहिँ अब आई डोन्ट नो किन हो तर जहिले पनि कोही मान्छे चाहिँ अरू ग्रुप अफ सर्टन पिपल अगाडि बढेर के राम्रो काम गर्नलाई देयर विल अलवेज बी अ सर्टन ग्रुप अफ पिपल हु विल start support that there will always be and there will be a certain group of people who will support it but
कहिलेकाहीँ सपोर्ट भन्दा पनि मेरो पर्टिकुलर केसमा चाहिँ कस्तो भयो भनेदेखि चाहिँ स्केप्टिक्सहरू चाहिँ अलिक बेसी नै विश्वास गरे त भनेर हजुर दुई तिनजना फुचीले आएर भने कि भन्ने त अवस्था भयो त्यस्तो भयो अब त्यो भइसकेपछि चाहिँ इट्स अब त्यो चाहिँ म एज अ च्यालेन्ज भन्दा पनि आई थिङ्क यस डेफिनेटली कुनै एउटा नयाँ आइडिया आइसकेपछि बजारमा एउटा मार्केटमा अर इन पिपल कन्सियन्समा चाहिँ त्यसलाई डेफिनेटली पनि त्यो बस्नलाई एक्सेप्टेन्स पाउनलाई अलिक त गाह्रो हुन्छ सो सुरुको फर्स्ट 6 to 7 months वी स्ट्रगल्ड विथ लाइक एक्चुअली मेकिङ पिपल अवेर अबाउट लाइक हुन्छ नि हामी यो गर्छौँ नि जहाँ चाहिँ अब यसमा चाहिँ कुरा थियो ट्रान्सपेरेन्सीको सो मेबी यस एन्ड त्यो स्केप्टिसिजम पनि इट वाज भेरी justified exactly so त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यसमा we worked on day and night to actually make people understand that we are actually doing this so when we go out like तपाईहरुबाट when we sell a pair of chasmaबाट 700 rupees goes towards a cataract fund हाम्रो cataract fund मा जान्छ so त्यो भनिसकेपछि नाउ हामीले चाहिँ के गर्यौं भनेदेखि चाहिँ त्यो एउटा समस्या जहाँ चाहिँ एउटा विश्वासको समस्या थियो त्यो समस्याको लागि चाहिँ हामी के गरिरहेका छौं भनेदेखि whenever we go to हाम्रो आई केयर क्याम्प्सहरु अब लाइक सबैलाई त लिएर जाने अलिकति फिजिबल पनि हुँदैन तर out of our customers we take them to our eye camps and then we show them that this is what's actually happening so that's one way of actually showing to them that your fund जुन चाहिँ हामीले कलेक्ट गरेको छौं this is actually being disseminated and also since we are not the experts in like disseminating the fund in terms of providing cataract surgeries we've tied up with the best that's available in the country Tilganga Institute of Ophthalmology with Dr. Sandukruit's team कन्भिन्स लाइक डाक्टर सन्दुक रुइतलाई गएर पनि किनभनेदेखि अघि हामी कुरा गरिहाल्यौँ जस्टिफाइड नै थियो केही हदसम्म मान्छेलाई संका गर्नु पनि हैन सो त्यो लेभलको रेपुटेसन र त्यो लेभलको एक्सपिरियन्स बोकिसकेको व्यक्ति अथवा इन्स्टिट्युसनलाई गएर कन्भिन्स गर्नलाई चाहिँ गाह्रो भएन कसरी कन्भिन्स गाह्रो भयो धेरै गाह्रो भयो त्यो फर्स्ट थिङ लाइक आइडिया थियो टिम थियो तर जुन चाहिँ हाम्रो एउटा प्रपर गाइडेन्स इन टर्म जहाँ कि हुन्छ नि हामीले फन्ड कलेक्ट गरे पनि त्यो फन्डलाई कसरी डिसेमिनेट गर्ने जस्तै मेजर प्रब्लम कस्तो थियो भनेदेखि नेपालमा अहिलेसम्म पनि 1981 पछि कुनै पनि एउटा फुल सर्वे लाइक आँखाको हेल्थकेयरको सिस्टमको स्टेटस के छ भन्ने त्यो सर्वे नभएको कारणले गर्दा हामी डेटा वाइज पनि हामीलाई गाह्रो भयो र त्यसलाई डिसेमिनेट हामीले कलेक्ट गरेको फन्डलाई डिसेमिनेट कसरी गर्ने वाट्स द प्रपर वे भन्ने कुरा गर्न चाहिँ वी निडेड डक्टर रुइतको हेल्प अनि त्यो गरिसकेपछि वी ran around seeking for हुन्छ नि connections if we could find him and then we finally found a person who could actually link us up with Dr. Ruit and he scheduled up a meeting he scheduled our meeting with Dr. Ruit and our first meeting was for 3 minutes was for 3 minutes म भित्र गएँ he sat down I introduced myself I pitched what I'm about to do my ideas pitch gare and the good thing about like you know people who actually move with a motive it's like I think he actually understood what I actually wanted to do. Yeah, he actually understood what I wanted, and he was like in like the entire meeting was for 3 minutes, and in 2 minutes, he'd already given confirmation that I had his full support, and the next day I talked to him on the phone, and then we chatted. This is my entire plan, and then he was like, Suraj, whatever you're doing is. I think this is one of the things that pushes me to keep doing it. He was like, because like a personality as big as him was on board within 2 minutes, and the next day he calls me up and tells me that Suraj, whatever you're doing is a very good thing. Keep it up, and that was what he said. Rest is history. Yeah. Great. So Suraj, we're almost towards the end of the show. कति छिटो बितेको समय मलाई थाहा नै भएन हैन. Business is business anyways at the end of the day, right? So I want to get a little bit into that. Business model को कुरा गऱ्यौं for profit but for social good को कुरा पनि गऱ्यौं. So business for profit हुनासाथ र business हुनासाथ यो competitive world मा survive गर्नै पर्यो. You're a Nepali brand and then you have a decent pricing for your shades. Quality ko kura aulan and then and you don't want people to buy your shades just because it's for a social cause. Exactly. Right? You want people to buy your shades किनभने business के हिसाबले कुरा गर्ने हिसाबले राम्रो क्वालिटी छ राम्रो पैसा छ भन्ने पनि हुनु पर्यो हैन सर्भाइभ गर्नलाई. So त्यो मेन्टेन गर्नलाई त गाह्रै पर्यो होला. So मलाई कसरी how is it maintained त्यो सर्भाइभ गर्नको लागि? अब हेर्नुस् कुनै पनि एउटा मार्केटमा एज अ बिजनेस आइसकेपछि डेफिनेटली तपाईँले भनेको छ देयर हैज टु बी अ competitive advantage to a business where it stands out भन्ने कुरा. जस्तै अब हाम्रो in terms of अहिले आउने बेलामा चाहिँ now we have a team in China
who actually हाम्रो QC quality control team. We have it there who are there for our products to maintain the quality level that's actually required to actually meet big brands such as हुन्छ नि अब जति पनि हाम्रो इन्टरनेसनल ब्रान्ड्सहरू छ नेपालमा पनि त्यस्तै नै छ र त्यो भइसकेपछि चाहिँ त्यसको हाम्रो क्वालिटी मेन्टेनेन्सको लागि चाहिँ देयर आर फ्यु international standards that a product has to meet. Right. So त्यसको लागि चाहिँ international certificationsहरू plus हाम्रो अरूको साइडमा जाने बेलामा चाहिँ the manufacturer that we work with, like we spent about 4 months trying to find a perfect manufacturer for us. So where everything that they did was on a par, where everything the quality standards are maintain गर्नको लागि चाहिँ जुन चाहिँ हामीले कामहरू गरेर हुन्छ त्यो maintenance को लागि they had the full service set already available. Great. So it was more like trying to find the right partners. So business like I told you, we were not very good at disseminating the fund, and in terms of providing cataract, we partnered with the best. And now, since the manufacturing is not our strongest point, at least at that point in time, now we have a team that we are slowly starting design and everything here in Nepal itself. Great. So at that particular stage, it was like more of a finding a partner. So it's building up the strategic alliances. So everything is actually taken care of. Yes. And you can still stand very competitive with your social good thoughts behind your product. Exactly. You're there. Okay. Yep. Last 2 minutes, Mangi sir. Sure. So it's almost going to be like a rapid fire round. Okay. So you'll have to keep your responses very short. I'm sorry about that. Sure. So हाम्रो side project तिर जाउँ actually हैन छिटो किन धेरै जना इन्ट्रेस्टेड छन् आईटी मा अथवा अनलाइन पोर्टलमा अथवा यो अनलाइन को कुरामा र Sastodeal यो को-फाउन्डर अफ Sastodeal हैन Sastodeal को कुरा गर्दाखेरि र त्यहाँको च्यालेन्जेसहरु र त्यो च्यालेन्जेसहरुलाई मिट गर्नलाई आफ्नो टिमले Sastodeal आज एउटा सक्सेसफुल अनलाइन शपिङ साइटको रूपमा एस्टाब्लिश भइसकेको केसमा चाहिँ के टिप्स दिन चाहनुहुन्छ जो यो बिजनेसमा आउन चाहन्छन् र अगाडि बढ्न चाहन्छन्? Sure, I think जहिले पनि I think perseverance really counts, अनि risk mitigation गर्ने capability र risk appetite. I think these are the 3 things that you really need to have. जस्तै सुरुमा काम गर्ने risk appetite भए पनि फेरि risk mitigate गर्ने हाम्रो capability भएन भने जति पनि risk लिन्छ त्यो फेरि खेर जान्छ. Plus also at the same time हामी जति पनि स्टेप्सहरु कामहरु गर्दै जान्छौं जुन तरिकाले strategies र tactical लेभलमा काम गर्दै जान्छौं यदि त्यो चीजको रिजल्ट को लागि perseverance गर्ने क्षमता भएन भने देखिन I think जस्तै मान्छेहरुले कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै बीचमा छोड्दिने जुन चाहिँ हाम्रो एउटा ट्रेन्ड पनि छ. I think the perseverance नभएको कारणले होला. So I think perseverance, risk mitigation capabilities, and risk appetite. I think these are the 3 things that's what held us up together so far. Sure. Thank you so much, Surajji, for joining us today. And I think we had a wonderful conversation, and I'm sure our audiences must have enjoyed this and learned a lot from this. Thank you. Thank you for having me, Vivekji. Yes, with that, we're going to catch up with you next week. Until then, Vijay V signing off. Namaste.